हेलो माई डियर फ्रेन्ड्स, नमस्ते। जो साथीहरू नेपाल, भारत, ब्रिटिस, सिङ्गापुर, लेडिज अथवा जेन्ट्स सेना अथवा प्रहरीको सर्भिस गरी पेन्सन प्राप्त गरी वैदेशिक रोजगारीको खोजीमा हुनुहुन्छ भने आजको यो मेरो भिडियो हजुरका लागि प्रेरणामूलक हुनेछ। साथसाथै जो साथीहरू सेना प्रहरीबाट उपदान निस्किनु भएको छ उहाँहरूको निम्ति नि उत्तिकै नाफामूलक रहनेछ। धेरै साथीहरू सेना प्रहरीमा लामो समय सर्भिस गरेर रिटायर लाइफ भएपछि एकदमै चिन्तित भएको पाइन्छ र चिन्तित रहनु स्वाभाविक नि छ, किनकि उहाँहरूलाई लामो समय ब्यारेक भन्दा बाहिरको काम गर्ने शैलीको अनुभव हुँदैन। कतिपय सैनिकबाट रिटायर भइसकेपछि दाजुभाइ अथवा दिदीबहिनीहरू अलमल्ल पनि पर्ने गर्नुहुन्छ। वैदेशिक रोजगार सम्बन्धी त झनै सामान्य ज्ञान पनि रहेको पाइन्न। सो साथीहरू, आजको यो भिडियोले हजुरहरूलाई केही सहयोग मिल्ने छ कि भन्ने आशा लिएको छु। साथीहरूलाई म सामान्य रूपमा स्टेप बाई स्टेप जानकारी गराउने छु। सबैभन्दा पहिला म साथीहरूको जिज्ञासाबाट सुरु गर्दैछु। बल्ल तल्ल पेन्सन त पाएको, अब एकचोटि विदेश जाउँ भनेको कुन देश र कस्तो काममा जाँदा उचित होला भन्ने कुराहरू जिज्ञासामा रहेको पाइन्छ। अनि थोरै जसो साथीहरू चाहिँ आफ्नो शारीरिक बनावट, उमेर, हाइट, वेट र शैक्षिक योग्यताको कारण चिन्तित भएको नि पाइन्छ। उपदानमा निस्किनु भएको दाजुभाइ तथा दिदीबहिनीहरू अझ बढी चिन्तित भएको पाइन्छ। तर साथीहरू, आजको यो भिडियो हेरिसकेपछि हजुरहरूलाई धेरै साथ अनि सपोर्ट मिल्नेछ। जिज्ञासापछि दोस्रो कुरा, काम र देशको छनौटमा पनि अत्याधिक साथीहरूले गल्ती गर्नुहुन्छ। टु बी फ्र्याङ्क माई डियर फ्रेन्ड्स, हामी सबैको टार्गेट विदेश भनेको पैसा कमाउनको लागि जाने हो, त्यसमा पनि अलिक बढी पैसा। सो साथीहरू, विदेश गइसकेपछि काम गर्न जाने कम्पनी राम्रो परेन भने धोती न टोपी हुनुपर्ने अवस्था आउँछ। त्यसकारण प्लिज साथीहरूले विदेश जाने कुरामा हतार चाहिँ नगर्नु होला। राम्रोसँग कुन कम्पनीमा जाँदैछु त्यसको बारेमा पहिल्यैबाट जानकारी राख्नु होला। त्यसको बारेमा पहिलाबाट विदेशमा रहनु भएको साथीहरूसँग समन्वयन गर्नु होला। तेस्रो कुरा सबैभन्दा महत्त्वपूर्ण रहेको छ, एजेन्ट, ठगी गर्ने मेन पावर र मेरो सेटिङ छ भन्ने दलेदाईहरूबाट कसरी जोगिने। हाम्रो सेनामा सर्भिस गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सिधा एकहोरो स्वभाव हुने हुँदा वैदेशिक रोजगार सम्बन्धी काम गर्ने एजेन्ट, मेन पावरहरूले मिठा मिठा सपना देखाई लट्ठ बनाएर फसाइदिने चान्सेस एकदमै बढी हुन्छ। कतिपय अवस्थामा त मेरो दुबई, कतार वा अन्य कुनै देशको विभिन्न कम्पनीहरूको नाम प्रयोग गरी म सिधै भिसा झारिदिन्छु भन्नसम्म दलेदाईहरूले भ्याउँछन्। तर साथीहरू प्लिज होसियार, यस्तो सजिलो दलेदाईहरूले भने जस्तो केही पनि हुन्न। देश अनुसारको नियम कानुनहरू हुने गर्दछ। दिन रात घाम पानी आँधी हुरी नभनी घर परिवारबाट टाढा रही काँडे तार भित्र बसी देश र जनताको लागि 24औं घण्टा भोक प्यास नभनी ड्युटी गरी वर्षौं पछि सेना तथा प्रहरीबाट रिटायर भएर घर गएपछि अब थोरै बहुत घरको आर्थिक अवस्था सुधार्छु भन्ने सपना धेरै सेना प्रहरीका साथीहरूको रहने गर्दछ। सो साथीहरू एकदमै केयरफुल भएर काम गर्नु होला। वर्षौंभरि दुःख पसिना गरेर जोडेको अलिअलि धन सम्पत्ति दलाल अथवा ठगी गर्ने मेन पावरको हातमा नसुम्पिनु होला। ओके, जो साथीहरू आज मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। लगानीको हिसाबले गल्फ कन्ट्रीहरूमा लागत अलिक कम्ती हुने हुँदा धेरै जसो साथीहरूले गल्फ कन्ट्रीहरू वैदेशिक रोजगारीको लागि छनौट गर्नु भएको पाइन्छ। यदि हजुरहरू गल्फको लागि ट्राई गर्दै हुनुहुन्छ भने 1 नम्बरमा दुबई र दोस्रो नम्बरमा कतार जानको लागि पर्सनली म रिकमेन्ड गर्छु है साथीहरूलाई। दुवै देशहरूको लगभग कानुन सेम छ। काम गर्ने माहौल एकदमै शान्त छ। मलेसिया, साउदी जस्तो यी दुई देशहरूमा दिउँसै लुटिने डर हुन्न। मेरो दुबईको एक्सपिरियन्स करिब 9 वर्षको रहेको छ। सो साथीहरूलाई म आज दुबईको टप 3 कम्पनीहरूको बारेमा विस्तार साथ हजुरहरूलाई डिटेल्समा इन्फर्मेसन दिनेछु। यो इन्फर्मेसन एक्स आर्मी, पुलिस, उपदानमा निस्किनु भए महिला या पुरुष
दुवैका लागि बराबर लागू हुनेछ। सो साथीहरू, टप 3 कम्पनीहरूको नाम यस प्रकार रहेको छ। 1 नम्बरमा एडी पुलिस, दोस्रो नम्बरमा एमओआई र तेस्रो नम्बरमा रोयल गार्ड रहेको छ। साथीहरू, यी 3 कम्पनी मध्ये एडी पुलिस अथवा दुबई पुलिसको बारेमा मैले यो भन्दा अगाडिको भिडियोमा विस्तार साथ भनिसकेको छु। हजुरहरूले दुबई पुलिससँग रिलेटेड मेरो भिडियो हेरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। एमओआई कम्पनीको बारेमा भन्नुभन्दा पहिला साथीहरूलाई म सानो आजको भिडियोको बोनस टिप दिइहाल्छु है त। अहिलेको नयाँ कानुन अनुसार वैदेशिक रोजगारको काम सिर्फ नेपाल सरकारबाट मान्यता प्राप्त मेन पावरहरूले मात्र कामदार बाहिर पठाउने स्वीकृत पाएको हुन्छ। वैदेशिक रोजगार विभागले एजेन्ट या दलेदाईहरूको लाइसेन्स खारिज गरिसकेको छ। सो साथीहरूले वैदेशिक रोजगारको काम गर्दा नेपाल सरकारबाट मान्यता प्राप्त भएको मेन पावर मार्फत मात्र गर्नुहोला है साथी। प्लिज एजेन्टहरूको चक्करमा नलाग्नु होला। एमओआई कम्पनीको कुरा गर्दा एमओआई भन्या युनाइटेड अरब इमिरेट्सको मिनिस्ट्री अफ इन्टेरियर हो। साथीहरू, एमओआई गार्डमा आउनको लागि हजुरहरूले 2 तरिकाबाट अप्लाई गर्न सक्नुहुन्छ। फर्स्ट डाइरेक्ट, सेकेन्डमा एमओआईसँग रिलेटेड शाखा कम्पनीहरू। म विस्तारमा साथीहरूलाई यो बारेमा जानकारी गराउने छु है त। डाइरेक्ट अप्लाई गर्नको लागि हजुरहरू नेपालमा हुनुभए भए नेपालबाट नै अप्लाई गर्न मिल्छ है साथीहरू। युएई को हकमा नि सेम प्रोसेस रहेको छ। त्यस्तै गरी सेकेन्डमा एमओआईसँग जोडिएका शाखाहरूबाट केही प्राइभेट सेक्युरिटी कम्पनीहरूले रेक्रुट सिलेक्सन गर्ने गर्छ र यी प्राइभेट सेक्टरका कम्पनीहरूले विभिन्न देशमा गई एमओआई का लागि ल्याउने गरेको छ। एमओआई को सेलेरीको बारेमा कुरा गर्दा हजुरहरू डाइरेक्ट अप्लाई गरेर एमओआई मा जोइन हुनु भएको छ भने पर मन्थ 5000 देखि 7000 युएई को दर प्राप्त गर्न सक्नुहुन्छ। तर यदि एमओआई सँग रिलेटेड शाखा कम्पनीहरूबाट आउनु भएको छ भने पर मन्थ हजुरहरूको सेलेरी 4000 देखि 6000 सम्म हुने गर्छ है त साथीहरू। एमओआई मा आउन चाहने लेडिज अथवा जेन्ट क्यान्डिडेट्सहरू अनिवार्य रूपमा आफ्नो देशको सैनिक अथवा प्रहरीको बेसिक ट्रेनिङ प्राप्त भएको हुनुपर्छ। शारीरिक बनावट राम्रो भए साथीहरूलाई एमओआई मा प्रवेश गर्नको निम्ति प्लस पोइन्ट मिल्नेछ। साधारण इंग्लिश र अरबिक भाषा सम्बन्धी ज्ञान भए साथीहरूलाई छनौट हुने चान्स अलिक बढी हुने गर्दछ। साथीहरू, एमओआई मा जागिर हुनु भनेको युएई को सरकारी जागिरे सो सरा हो। ओके साथीहरू, अब अन्तमा धेरै जसो एक्स आर्मी पुलिसबाट आउनुहुने साथीहरू युएई को रोयल सेक्युरिटी गार्ड मा पनि सर्भिस दिइराख्नु भएको छ। रोयल गार्ड को डिमान्ड नि नेपालको विभिन्न मेन पावरहरूमा जाने गर्छ र रोयल सेक्युरिटी गार्ड एमओआई जस्तो गभर्नमेन्ट जब होइन है साथीहरू। रोयल गार्डमा अप्लाई गर्नको लागि चाहिँ यदि साथीहरू युएई मा हुनुहुन्छ भने गार्डको जब एप्लिकेसन फिल गर्नको लागि igroup.ae यो लिंक को प्रयोग गरी आफ्नो आवेदन दिन सक्नुहुन्छ। सो साथीहरू, रोयल सेक्युरिटी गार्डमा आउनको निम्ति बेसिक केही रिक्वायरमेन्टहरू पूरा गर्नुपर्ने हुन्छ। एक्स आर्मी या पुलिस, हाइट 5 फुट 7 इन्च, वेट 75 केजी भन्दा माथि, साधारण इंग्लिश लेख्न या पढ्न सक्ने, भिआइपी और भिभिआइपी ट्रेनिङ गर्नु भए साथीहरूलाई रोयल सेक्युरिटी गार्डमा आउनको निम्ति प्लस पोइन्ट हुनेछ है साथीहरू। शैक्षिक योग्यताको कुरा गर्दा रोयल गार्डको लागि क्लास 10 पास भएको हुनुपर्छ है साथीहरू। क्लास 10 या एसएलसी पास भएको हुनुपर्छ है साथीहरू। रोयल गार्डको सेलेरी युएई को दिराम 3000 रहेको छ। खाना, बस्न, ट्रान्सपोर्ट, मेडिकल सब कम्पनीको जिम्मामा हुन्छ। पर डे 8 आवर ड्युटी र विक को 1 छुट्टी हुन्छ है साथीहरू। युएई आउन चाहनुहुने एक्स आर्मी पुलिसका दाजुभाइ तथा दिदी बहिनीहरू, यी 3 कम्पनीहरू सबैभन्दा बेस्ट रहने गरेका छन्। एकचोटि जोइन भइसकेपछि अरु युएई मा भए प्राइभेट सेक्युरिटी कम्पनीहरूमा जस्तो वर्षै पछि विभिन्न प्रकारको टेस्ट र परीक्षाहरू दिइराख्नु पर्दैन। ओके साथीहरू, मेरो नेक्स्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी यो भिडियो आफ्नो साथीभाइलाई शेयर नै गरिदिनु होला। जय चन्द्र सूर्य।